हेलो एन्ड नमस्ते गाइज, वेलकम टु साइकल नेपाल। है आजको भिडियोमा चाहिँ नि म हिमालयन ब्रान्डको साइकल लिएर आएको छु। है यहाँ चाहिँ नि हेर्न सक्नुहुन्छ, म अर्कै लोकेसनमा आएको। है यहाँ चाहिँ नि कोठा छ। सो यो साइकल चाहिँ नि अब स्काई ब्लू कलरमा छ, स्ट्रम 2.0 भन्ने। है अब हेरौँ, त्यो चाहिँ ओरिजिनल साइकल हो। है यहाँ यही त्यो कम्पनीको यहाँ कम्पनीमै बनाएको हो। है अब यहीँ कम्पनीमा आएर चाहिँ अनि मैले हिमालयनको साइकल बनाइरहेको छु। है साइकलको भिडियो सो स्टार्ट गरौँ है त गाइस। सो गाइस यो साइकल चाहिँ नि यहाँ हेर्न सक्नुहुन्छ, यो हो। है अब आम यहाँ यसको लुक, है लुक चाहिँ राम्रो छ, अलिकति साइन गर्दैछ। है यहाँ यो टायरपट्टि चाहिँ साइन गर्दैछ, यो स्काई ब्लू कलरको चाहिँ नि रोड एपिरेन्समा चाहिँ नि राम्रो देख्छ। होइन रोडतिर चाहिँ नि स्काई ब्लू कलर र व्हाइट येल्लो ब्ल्याक भन्ने चाहिँ राम्रो लुक दिन्छ होइन। सो अब आम यसको ह्यान्डलमा आइसकेपछि चाहिँ तपाईँको यो अलिक स्लोपवाला ह्यान्डल दिन्छ होइन, स्लोपवाला ह्यान्डल दिन्छ यहाँ ओरिजिनल स्लोपवाला। त्यसपछि आएर चाहिँ तपाईँको यो ग्रिपमा चाहिँ नि अलिक ग्रिप चाहिँ नि अलिक साह्रो छ होइन, तर ओभरअल एपिरेन्समा चाहिँ राम्रो छ। है ग्रिप चाहिँ नि साह्रो छ, तर त्यो के अरे हामीले रेगुलर चलाउँदाखेरि चाहिँ ग्रिप नर्मल हुँदै जान्छ होइन, लुलो हुँदै जान्छ, त्यही भएर यो साह्रो दिएको होला। है त्यसपछि आएर चाहिँ तपाईँको यो यहाँ ब्रेकतिर, यो ब्रेक चाहिँ नि तपाईँको यो भिब्रेक हो। है भिब्रेक हो, अनि भिब्रेकमा चाहिँ गियर पनि सिफ्टर पनि एउटैमा हुन्छ, हेर्न सक्नुहुन्छ यहाँ ब्रेक, यो ब्रेक भयो अनि यो चाहिँ गियर सिफ्टर। है सो यो गियर सिफ्टर चाहिँ तपाईँको मेकानिकल ब्रेक अनि गियर सिफ्टर चाहिँ 24 साइजको, है 24 है स्पिड चाहिँ 24 हो। अगाडि तिनवटा अनि त्यसपछि चाहिँ पछाडि चाहिँ 8। यो चाहिँ हिमालयनको हो, हिमालयनको चाहिँ मैले बनाएको होइन, अगाडि 3 पछाडि चाहिँ 8 गियर सिफ्टर हो। त्यसपछि आएर तपाईँको यो स्पिड, यो चाहिँ अगाडिको भयो। है हेर्न सक्नुहुन्छ, म यसो लगाएर देखाउँछु, यो चाहिँ अगाडिको हो अनि यो चाहिँ पछाडिको, यो चाहिँ पछाडिको हो। है हेर्न सक्नुहुन्छ, त्यसपछि आएर चाहिँ तपाईँको यो यहाँ यो पछाडिको भनेको चाहिँ यो हो। है यहाँ अनि अगाडिको भनेको चाहिँ उयो हो, यो अगाडिको भनेको चाहिँ उयो हो। है अनि ब्रेक चाहिँ ठ्याक्क उल्टा छ, यो चाहिँ अगाडिको हेर्न सक्नुहुन्छ, यहाँ मेकानिकल ब्रेक दिएको छ। है यहाँ चाहिँ मेकानिकल ब्रेक हो यो चाहिँ। त्यसपछि आएर चाहिँ तपाईँको यो यसमा चाहिँ मेकानिकल ब्रेक दिएको, अनि यहाँ चाहिँ तपाईँलाई स्टेम चाहिँ नि छोटो दिन्छ। है अलि ह्यान्डलिङ गर्न चाहिँ अलिक सजिलो छ। है त्यसपछि आएर चाहिँ तपाईँको यो अगाडि चाहिँ कुनै पनि त्यो ब्रान्डिङ दिँदैन, तपाईँले यहाँ स्टिकर टाल्न सक्नुहुन्छ राम्रो खालि होइन, आफ्नै लोगो जस्तै मेरो थिसाइकल नेपालको छ होइन, थिसाइकल नेपालको यहाँ लोगो टाल्न मिल्छ सपोज। त्यसपछि आएर चाहिँ तपाईँको यो तलाम यहाँ सस्पेन्सन छ, लकआउट सस्पेन्सन। है मैले पहिला पनि भनिसकेँ यो लकआउट सस्पेन्सन भनेर, यो लक यो अनलक भयो। त्यसपछि तपाईँ यो लक अनलक चाहिँ त्यसको लागि काम लाग्छ भन्दाखेरि, जस्तै अब तपाईँ सिधा बाटोमा हुनुहुन्छ भयो चाहिँ नि, खाल्टो छैन केही छैन सिधा बाटोमा हुनुहुन्छ भयो चाहिँ, तपाईँलाई यो लकआउट सस्पेन्सन चाहिँ अफ गर्नु होला होइन, लक चाहिँ अफ गर्नु होला। अनि त्यो लक अफ भइसकेपछि चाहिँ त्यो सस्पेन्सन चल्दैन, स्पिड चाहिँ मजाले ग्र्याप गर्न सक्नुहुन्छ। अनि लक भएन भने चाहिँ तपाईँको त्यो सस्पेन्सन लिचिक हुन्छ होइन, तपाईँले जति पम्प गर्नुहुन्छ त्यति नै त्यो एब्जर्ब गर्छ स्पिड चाहिँ, तपाईँको पावर चाहिँ एब्जर्ब गर्छ। त्यसो भएर अफरोडहरूतिर मात्र युज हुन्छ यो सस्पेन्सन चाहिँ, जस्तै नेपालको बाटो चाहिँ घाँडाङ घुन्डुङ छ नि होइन, त्यो बिचबिचमा खाल्टो आउने त्यो हुँदाखेरि चाहिँ त्यही भएर यो सस्पेन्सन चाहिँ चाहिन्छ। त्यसपछि आम यो चाहिँ तपाईँको यो 100 mm ट्राभल सस्पेन्सन हो, है सिल्भर कोडिङ दिएको छ, अनि यो चाहिँ हिमालयनको नि ब्रान्ड हो, हेर्न सक्नुहुन्छ नजिकबाट, यो गएको छैन घोट्दाखेरि पनि गएको छैन, यो चाहिँ ओरिजिनल सस्पेन्सन हो हिमालयन ब्रान्डको। अनि यसमा चाहिँ क्विक रिलिज दिँदैन तपाईँलाई, एक्सेल थ्रु एक्सेल दिन्छ। अनि तपाईँको यो हब चाहिँ नि अरू नर्मल साइकल भन्दा पनि ठुलो छ, है नर्मल साइकल भन्दा पनि ठुलो छ, अनि यसले पनि त्यो तपाईँको त्यो स्पिडिङमा अनि पेडलिङमा चाहिँ अलि बढी हेल्प गर्छ होइन। त्यसपछि आएर तपाईँको यो
यहाँ हब चाहिँ नि तपाईँलाई एल्मुनियम हब दिन्छ है, एल्मुनियम हब दिन्छ, अनि ब्रेक चाहिँ नि मेकानिकल ब्रेक हो, 160 140 को है, यहाँ 160 140 को हब दिन्छ। त्यसपछि आएर चाहिँ तपाईँको यो रिम चाहिँ नि तपाईँलाई हिमालयनकै रिम दिन्छ है, यो हिमालयनको रिम दिन्छ। अनि तपाईँलाई टायरमा चाहिँ नि यस्तो मोटो मोटो ग्रिप दिन्छ है, 1 mmको मोटो ग्रिप दिन्छ। तपाईँले यहाँ आएर चाहिँ नि साइकल किन्न सक्नुहुन्छ है, यहाँ आएर म चाहिँ तल लोकेसन चाहिँ तल डिस्क्रिप्सनमा छोडिदिन्छु, अनि यसको यो हिरोवाला साइकलको पनि तल डिस्क्रिप्सनमा छोडिदिन्छु लिङ्क होइन। त्यसपछि आएर यो टायर साइज चाहिँ तपाईँको यहाँ 27.5 हो है, टायर साइज चाहिँ नि यो चाहिँ नि यो रङ चाहिँ 27.5 हो। त्यसपछि आएर तपाईँको यो चाहिँ नि तपाईँलाई 2.30 हो है, विल बेस भन्छ के भन्छ, यो चाहिँ नि तपाईँलाई यो मोटाइ छ नि होइन, 2.30 हो, हेर्न सक्नुहुन्छ। त्यसपछि आएर चाहिँ तपाईँको यो यहाँ आम फ्रेमतिर, फ्रेममा चाहिँ नि स्काई ब्लूमा व्हाइट लुक दिएको छ है, फिनिस दिएको छ, व्हाइट फिनिसिङ दिएको छ, अनि पछाडि पनि त्यही हो है। यहाँ व्हील चाहिँ 27 अनि मैले मोटाइ चाहिँ 230। त्यसपछि आएर तपाईँको यो मेकानिकल ब्रेक भनिसक्यो है, मेकानिकल भनेको चाहिँ यो वायर भएको हो, हेर्न सक्नुहुन्छ यो वायर भएको। त्यसपछि आएर तपाईँको यो हेर्न सक्नुहुन्छ यहाँ यो गियरको आवाज हो, यो चाहिँ नि जति ठुलो गियर हो त्यति नै राम्रो हो है, राम्रो स्मुथ आउँछ, हेर्न सक्नुहुन्छ यहाँ। त्यसपछि आएर चाहिँ तपाईँको यहाँ बोतल होल्डर दिन्छ है, बोतल होल्डर दिन्छ, यो चाहिँ प्लास्टिक हो, यहाँ बोतल होल्डर दिन्छ, यो चाहिँ उफार्दाखेरि पनि झर्दैन। त्यसपछि आएर चाहिँ तपाईँलाई यहाँ यो बोतल पनि दिन्छ, बोतल पनि फ्री छ यो साइकलमा चाहिँ नि, अनि दाम चाहिँ कति भनेर चाहिँ तल डिस्क्रिप्सनमा हेर्नु होला, धेरै नै सस्तो छ यो ठाउँमा, अनि मैले चाहिँ प्राइस पनि अनि यो ठाउँको लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिएको छु है, गुगल म्यापको लिङ्क चाहिँ नि गुगल म्याप हेरेर चाहिँ तपाईँ यहाँ किन्न आउन सक्नुहुन्छ है। त्यसपछि लगाएर चाहिँ तपाईँको यो टप है, टप पनि आउँछ अगाडि र पछाडिको टप, त्यसपछि आएर तपाईँको यो पेडलमा होइन, हेर्न सक्नुहुन्छ यहाँ गियर कस्तो कडाको छ। त्यसपछि लगाएर पेडलमा चाहिँ नि तपाईँलाई रेक्ट्याङ्गुलर ग्रिप दिएको छ है, बिट दिएको छ, यसले चाहिँ नि ग्रिप खुट्टामा ग्रिप पाउन चाहिँ नि हेल्प गर्छ है, यो चाहिँ नि एल्मुनियम प्लस प्लास्टिक हो। त्यसपछि आएर चाहिँ तपाईँको यो बिट चाहिँ नि 1 mmको छ मोटो, हेर्न सक्नुहुन्छ फ्ल्याट पेडल छ है, यसो लगाएर ग्रिप बस्छ, फ्ल्याट पेडल छ, रिफ्लेक्टर पनि छ। त्यसमा आएर यहाँ तपाईँलाई यहाँ टप पनि फ्रीमा दिन्छ है, साइकल किन्दाखेरि नै टप होइन यो स्ट्यान्ड, टप स्ट्यान्ड अनि यहाँ बोतल पनि फ्रीमा दिन्छ। अनि तपाईँलाई चाहिँ नि क्यारेज चाहिन्छ भने चाहिँ क्यारेज चाहिँ तपाईँलाई त्यहाँ किन्नै पर्छ, क्यारेज भन्ने कुरा चाहिँ नि तपाईँलाई साइकलमा आउँदैन है, त्यो योभन्दा लो क्वालिटीको साइकलमा चाहिँ आउँछ होला मलाई थाहा भएन, आउँदा चाहिँ आउँछ होला। यो चाहिँ स्टन्ट गर्नलाई पनि राम्रो हुन्छ है, अफ रोडहरू जानलाई पनि राम्रो हुन्छ ट्रेलहरू। त्यसपछि आएर चाहिँ तपाईँको यो सिटमा आऊ, सिट चाहिँ नि कम्फोर्टेबल छ है, हेर्न सक्नुहुन्छ मेरो हात चाहिँ नि मजाले कम्फोर्टेबल छ। त्यसपछि लगाएर चाहिँ तपाईँको यो क्विक रिलिज आउँछ यहाँ, यो चाहिँ नि कत्रोसम्म हुँदा भने यहाँ माथिसम्म पुग्छ है, यतासम्म पुग्छ सिट चाहिँ नि, यो चाहिँ सानो पारेर हालिरहेको छौँ है हामीले चाहिँ नि, अनि यति नै हो है गाइस। अब भन्नुपर्दाखेरि चाहिँ यति नै हो, अब लास्टमा एउटा चाहिँ स्पेसल कुरा है के हो भन्दाखेरि चाहिँ नि यो साइकलमा चाहिँ नि अहिलेसम्म मैले देखाएको छैन साइकलहरूमा के हो भन्दाखेरि, यहाँ हेर्न सक्नुहुन्छ यहाँ यो गियरमा होइन त्यो ड्रिडरमा होइन ड्रिडरको गार्ड हालेको छ है, हेर्न सक्नुहुन्छ यो ड्रिडर गार्ड, यसले चाहिँ गार्ड भन्छ है, जस्तै पछाडिबाट कुनै बाइक होइन बाइक गाडी अनि साइकलले यतापट्टि होइन यताबाट आएर ठोक्यो भने होइन तपाईँको त्यो ड्रिलर चाहिँ नि त्यो महँगो हुन्छ, त्यसो भएर चाहिँ नि त्यो नबिग्रोस् चुना नलाओस् भनेर चाहिँ नि होइन चुना नलाओस् भनेर चाहिँ नि त्यो हालेको हो। यहाँ किन्न पाउन सक्नुहुन्छ यो है, यहाँ मैले यहाँ गुगलको लोकेसन लिङ्क हालेको छु है, हेर्न सक्नुहुन्छ
कस्तो राम्रो आवाज आउँछ। गुगलको चाहिँ लिङ्क हाल्दैछु है, गएर चाहिँ चेक गर्नु होला तल डिस्क्रिप्सनमा। यति नै हो है गाइस, आई होप तपाईँलाई यो साइकल चाहिँ राम्रो लाग्यो होला। राम्रो लाग्यो भने चाहिँ नि लाइक गरिदिनु अनि सेयर पनि गरिदिनु होला है, अरूसम्म पुर्याउनु छ भए। स्ट्रम 2.0 लागि हिमालयन स्ट्रम, अनि म यस्तै यस्तै कन्टेन्ट चाहिँ ल्याइराख्छु साइकलको, अरू अरू कन्टेन्टहरू पनि। सो यति नै भन्दै म चाहिँ नि बिदा माग्छु, तर सब्सक्राइब चाहिँ नि गर्न नभुल्नु होला है, रातो कलरको सब्सक्राइब बटन छ तल, सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ, बाई गाइज।